म रेडियोमा पनि म सङ्गीत शाखामै छु, सङ्गीतमै काम गर्छु र बाहिर पनि या घरमा पनि म पुरै सङ्गीतमै अब सङ्गीतै गरिरहेको छु। घर जुन बनाएको गाना जुन गजल समर जित्न सरल होला उनलाई जित्न गाह्रो भन्ने पनि हाम्रो यादव खरेल दाईले लेख्नुभएको मलाई साह्रै मन परेको थियो। यो ट्युनिङ पनि मन परेको थियो। तर मैले अहिले भजनको एल्बम पनि गरिरहेको छु, नेपाल भाषाको एल्बम पनि गरिरहेको छु अनि नेपाली कामहरू पनि गरिरहेको छु। एकदम सङ्गीत चाहिँ एकदमै अब धेरै नै अब यो मेरो एकल साँझले गर्दाखेरि त्यो काम रेकर्डिङ काम गर्न सकिरहेको छैन, अब त्यसलाई अगाडि बढाउँछु। अहिलेसम्म मेरो एल्बम त 2 दर्जनभन्दा बढी भइसक्यो। सन्तोष त मलाई मैले आजसम्ममा जुन गीतहरू गरेँ यो खेलाँची हिसाबले गरेको छैन, मैले धेरै मेहनत गरेर जबसम्म मलाई पुरानो रूपमा चित्त बुझ्दैनन् त्यति बेलासम्म ओके गरेको छैन मैले। अनि जब मलाई चित्त बुझ्छ न अनि त्यसै भएर चित्त बुझिसकेपछि मात्रै रेकर्डिङ गर्ने भएको हुनाले मैले हुन त आफ्नो सन्तान सबै नै प्यार हुन्छन् नै मनपर्छन् नै, तापनि मैले जुन मेहनत गरेर बनाएको गीतहरू मलाई प्रायः मेरो गीतहरू सबै मनपर्छ। सिङ्गरहरूले पनि अब मैले धेरै वर्ष रेडियो नेपालमा काम गरेँ वाद्य वादकको रूपमा अनि सबैसँग धेरै मेरो रिलेसन सबैसँग राम्रो थियो। अनि जुन गीत मैले जुन सङ्गीत भरिसकेपछि गीत गाउन लगाउँदाखेरि पनि मैले त्यस्तो किसिमको अप्ठ्यारो त्यस्तो किसिमको गाह्रो किसिम केही पनि भएन। अब म पेसागत रूपमा जीवन सङ्गीतमा सुम्पिसकेँ समर्पित गरिसकेँ। म अहिले चाहिँ हाल रेडियो नेपालमा मुख्य सङ्गीत संयोजकको रूपमा काम गर्दैछु र म सङ्गीत भरिरहेछु। मैले तबला पनि सँगसँगै मैले तबला बजाइरहेको छु। भविष्यमा यो नै देख्छु भनेर लागेको पनि छैन, यो होला कि भनेर मैले सोचे पनि छैन। म चाहिँ खास के लाग्छ भने कि मेरो कर्म गर्दै जाउँ, मैले राम्रो कृतिहरू बनाउँदै जाउँ, मैले जेसुकै भए पनि मेरो अफिस छ रेडियो नेपालमा होइन, जे जति आउने मलाई जुन पारिश्रमिक आउने आइरहेको छन् त्यसमै म सन्तुष्ट छु। तबला वादन या सङ्गीत या गायन जे भए भने तापनि सङ्गीत आखिर सङ्गीत नै हो। म दुईवटै चिजलाई तबला वादन र सङ्गीत सँगसँगै नै लगिरहेको छु र लाने पनि छु। जुन सङ्गीतको धारमा आजभोलिको सङ्गीतको धारमा हो राम्रो निकै राम्रोहरू पनि छन् धेरै राम्रो पनि छन् तर आजभोलि कमर्सियली गानाहरू यस्तो टाइपको बनिरहेछ कि ताकि अरूहरूको गीतको नक्कल गरेर प्राय बनाउने गर्छन्। तर म यस्तो सङ्गीतमा हुर्केँ, सुरुमा भने म भजनबाट आएँ, क्लासिकल सिकेँ क्लासिकलबाट आएँ, पछि सङ्गत पनि मैले नेपालको दिग्गजसँग म सानै उमेरमा पनि उहाँहरूसँग सङ्गत गर्न पुगेँ। यो मेरो सौभाग्य लाग्छ मलाई, जुन कि गोपालञ्जन दाईसँग पहिला सुरु गरेँ रेडियो नेपालमा जागिर खानु अगाडि नै मैले गोपालञ्जन दाईका घरमा गएर नै सँगै धेरै सङ्गत गरेँ। पछि एक वर्ष दुई वर्षपछि चाहिँ रेडियो नेपालमा जागिर भएँ, त्यसमा पनि सङ्गीत महर्षि नातिकाजी जस्तो के अरे हाम्रो शिवशङ्कर सङ्गीतकार फतेमान दाई
कोइल दिदी, तारा तारा देवी दिदी, मीरा दिदी, हाम्रो भूपेन्द्र राय माझी, प्रेमलोज दाई, योगेश दाई, फतिमान दाई, त्यस्तो किसिमको दिग्गज दिग्गजसँग मैले सङ्गत गरेँ। अब सङ्गीत चाहिँ खास वास्तविक त सङ्गीत चाहिँ यस्तो हुनुपर्छ जो चिज चाहिँ आँखा चिम्लेर सुन्दाखेरि र आफूले सुन्न चाहँदा चाहँदा त्यो सङ्गीतलाई आफूलाई जुन आनन्द दिन्छ एकान्तमा जो चिज सङ्गीत जसले भए पनि नि त्यो सङ्गीत चुज गर्छ नि त्यो चिज सङ्गीत हुनुपर्छ त्यस्तो अनि एउटा आफ्नो पहिचान यो सङ्गीत सुन्दामा यो नेपाली सङ्गीत हो भन्ने किसिमको पहिचान हुनुपर्छ जस्तो लाग्छ मलाई। अब कुनै चिजहरू अब कमर्सियल उसमा चलाउनुको निमित्त कुनै अब आफ्नो देशभन्दा बाहिर देशको पनि कुनै चिज लिएर पनि कति कति गरिरहेको हुन्छ तर भाषा गाउँदैमा हाम्रो नेपाली भन्न चाहिँ नसकिने अवस्था हुनसक्छ हाम्रो आइडेन्टिटी चाहिँ दिन सकिने जुन पहिला पहिलाको हाम्रो आधुनिक गानाहरू हाम्रो लोक गानाहरू कति छ सुन्न साथै यस्तो आउन साथै हाम्रो नेपाली भनेर हामीले गर्व गर्न सक्छौँ। छिट्टै नै एउटा भजन निस्किन्छ होला अनि त्यसपछि मेरो नेपाल भाषाको पनि छ र नेपाली पनि छ। अब सायदै छिट्टै रिलिज हुने चाहिँ मलाई जहाँसम्म लाग्छ भजन एउटा एल्बम निस्किन्छ। दर्शक भएर न हामी भएको मलाई त भगवान् जस्तो लाग्छ किन भन्दाखेरि अब जस्तो अरू कोही छैन म एक्लै अब जुन स्टेजमा म एक्लै गाउनु या बजाइराख्दाखेरि त्यसको अस्तित्व हुँदैन जहाँ दर्शक हुन्छ त्यहाँ कलाकार हुन्छ होइन त्यसै भएर दर्शक मेरो भगवान् जस्तो लाग्छ मलाई त्यसै भएर श्रोता त्यसै भएर उहाँहरूको माया सधैँ पाइराख्यो भने हामीले अर्को नयाँ राम्रो राम्रो कृति चाहिँ बनाउन सक्ने चाहिँ उहाँहरूको मायाको कारणले पनि त्यो बनाउन सक्ने हुन्छ।